बाबाले आजको मुरलीमा ज्ञानी र अज्ञानी आत्माको बीचमा अन्तर देखिरहनु भएको छ। अज्ञानी आत्मा कस्तो हुन्छन् र ज्ञानी आत्मा कस्तो हुन्छन्। अज्ञानी आत्माको हैन संकल्पबाट, इन्द्रियहरूबाट हैन जुन विकारहरूको धुवा निस्किरहेको हुन्छ हैन, तर ज्ञानी आत्माको इन्द्रियहरूबाट, संकल्पबाट के निस्किनुपर्छ? के निस्किनुपर्छ होला? धुवा हैन। किनकि जसरी उनीहरूको आँखाबाट, बोलीबाट पनि कहिलेकाहीँ हैन क्रोध झल्किरहेको हुन्छ, आँखाबाट क्रोध झल्किरहेको हुन्छ, ईर्ष्या झल्किरहेको हुन्छ। बाबाले एउटा बहुत सुन्दर उदाहरण दिनुभएको छ, जुन कुनै यस्तो कुनै फ्याक्ट्रीमा आगो फ्याँक्नको लागि, धुवा फ्याँक्नको लागि चिम्नी राख्छन्। त चिम्नी त्यो धुवा जाँदा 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 त्यो चिम्नी पनि कस्तो हुन्छ? कालो हुन्छ हैन। त्यस्तै प्रकारले जसको इन्द्रियबाट विकारहरूको धुवा निस्किरहेको हुन्छ भने हैन, त उसको कर्म कालो भइसकेपछि उसको आत्मा पनि, संस्कार पनि कस्तो हुँदै जान्छ? कालो हुँदै जान्छ। त्यसैले अज्ञानी आत्माहरूको इन्द्रियहरूबाट विकारहरूको धुवा निस्किन्छ भने ज्ञानी आत्माहरूको संकल्पबाट, बोलीबाट, नयनबाट अनि के निस्किनुपर्छ? बाबाले विशेष भन्नुभएको छ, धुवा निस्किनुपर्छ। जसरी बाबाले हामी जस्तो सुकै आत्माहरू किन नहौँ हैन, तर पनि हामी सबैमा बाबाले के देख्नुभयो? त्यो गुण देखेर, त्यो विशेषता देखेर अपनाउनु भयो, चुन्नुभयो। आज बाबाले हामीलाई ज्ञान दिन थालेको, शिक्षा दिन थालेको कति वर्ष भइसक्यो, त बाबाले भने अनुरूप त हामी बन्न सकेकै छैन। फेरि पनि बाबाले कोही पनि बच्चाहरूको प्रति हैन त्यो एउटा हैन भनौँ न कुनै पनि बच्चाको प्रति नकारात्मक धारणा बनाएर यो बच्चा कहिले परिवर्तन हुनेवाला नै छैन हैन, त्यस्तो खालको दृष्टि बनाएर बाबाले घृणा त गर्नुहुन्न हैन। हर बच्चाप्रति बाबाको के छ त? शुभ भावना छ, शुभ सङ्कल्प छ, शुभ आश छ कि यो बच्चाले नै बाबाको प्रत्यक्ष गर्छ। यही बच्चा फरिस्ता हो, यही बच्चा भविष्यको के हो त हैन, मेरो हैन उत्तराधिकारी बच्चा हो। मेरो चेहरा र चलनद्वारा हैन बाबालाई, मलाई प्रत्यक्ष गर्नेवाला बच्चा यही हो। त त्यो शुभ भावना, त्यो शुभ विश्वासबाट बाबाले सबै बच्चाहरूलाई हेर्नुहुन्छ। त त्यस्तै प्रकारले बाबाले भन्नुभएको छ कि तिमी बच्चाहरू पनि अज्ञानीको साथमा अज्ञानी नै बन्छौ, त्यस्तो चाहिँ नगर। किनकि कोही आत्मा क्रोधको वशीभूत होला, कोही आत्मा ईर्ष्याको वशीभूत होला, या कोही परचिन्तन, परदर्शनको वशीभूत होला। त उसले जस्तो गर्छ हामी पनि उसित त्यही नै व्यवहार गर्छौँ भने त ज्ञानी र अज्ञानीको बिचमा त कोही फरक भएन। त बाबाले भन्दै हुनुहुन्छ उनीहरू अज्ञानी अथवा जो कोही ज्ञानी आत्मा नै किन नहोस्, ज्ञानी आत्माले पनि कुनै बेला गलत कर्म गरिरहेको हुन्छ। त्यति बेला त्यो आत्मा के भयो? ज्ञानी भयो कि अज्ञानी भयो? के भयो? जसबाट गलत कर्म, ईर्ष्या गरिरहेछ, क्रोध गरिरहेछ, परिचिन्तन गरिरहेछ, व्यर्थ सङ्कल्पको धुवा आफ्नो चाहिने मनबाट, मुखबाट फैलाइरहेको छ, व्यर्थ बोली बोलेर वातावरणलाई दुर्गन्धित बनाइरहेको छ भने त्यति बेला त्यो आत्मा ज्ञानी भयो कि अज्ञानी भयो? अज्ञानी सरह भयो भने त बाबा भन्दै हुनुहुन्छ कोही आत्मा अज्ञानी सरह व्यवहार गर्छ भने त अज्ञानीको साथमा तिमी पनि अज्ञानी नै बन्ने कि नबन्ने? त्यो आत्मा त वशीभूत छ र हामी के गर्छौँ? अनि त्यसले गर्न हुन्छ भने मैले गर्ने किन नहुने हैन? उसले गर्छ, ऊ पनि त यस्तो हो, उसले पनि त ज्ञान सुनेको छ, उसले पनि त ज्ञान बुझेको छ हैन, उसले गर्न हुने मैले गर्ने किन नहुने भनेर हामीले आफूले आफैलाई हैन नियमबाट, मर्यादाबाट, त्यसको हैन रेखाबाट बाहिर निकालिदिन्छौँ। आफूले आफैलाई नै बाहिर निकालिदिन्छौँ हैन। सीतालाई त रावणले निकालेको थियो जबरजस्ती हैन, उठाएर लगेको थियो, तर मर्यादाको रेखा त सीता आफैले त्यागेको थियो नि त, आफै बाहिर निस्केको थियो नि। त हामी पनि मैले गर्ने किन नहुने भन्ने हिसाबबाट हामीले आफैले आफैलाई त्यो मर्यादाको, श्रीमतको रेखाबाट बाहिर निकालिदिन्छौँ। तब नै हामी फेरि कमजोरीको हैन के हुन्छौँ? अधीन हुन्छौँ। त्यही भएर बाबाले विशेष आजको मुरलीमा हामीलाई अटेन्सन दिलाउनु भएको छ। हुन त अब यो उति बेला हैन, अब 30-35 वर्ष अगाडिको मुरली हो,
फेरि पनि बाबाले के भन्नुभएको छ कि हर दिन हामीले यो लक्ष्य राख्नुपर्छ कि हाम्रो लागि हर दिन नयाँ छ। त यो नयाँ वर्षमा विशेष बाबा समान बन्नेको लक्ष्य राख। त समान किन बन्ने त? समान किन बन्ने? किनकि बाबाको साथ जानु छ। साथ जाने मात्रै होइन, फेरि साथमा आएर सत्यकी दुनियाँमा राज्य पनि गर्नु छ हैन। फेरि भक्तिको सुरुवात गर्दाखेरि पनि सबैभन्दा पहिला कसले गरे? ब्रह्मा बाबाको आत्माले गरे। त त्यसको साथमा चाहिँ देवी देवताका आत्माहरू पनि त हुन्छ। त भक्तिको पाठमा पनि हामी बाबाकै साथमा हुन्छौँ भने साथ जानु छ, साथ रहनु छ, साथमै फेरि नयाँ दुनियाँमा पाठ बजाउनको लागि आउनु छ भने त्यसैले साथ जानको लागि के बन्न पर्यो? समान बन्न पर्यो। त्यसैले बाबाले विशेष यो सङ्कल्प लिऊ कि समान, बाबा समान मलाई बन्नु छ। र बाबा समान बन्नु भनेको नै बाबाको साथ जानु हो हैन। र विशेष बाबाले नयाँ वर्षको लागि 3वटा सङ्गम हैन। एक त बाबा र बच्चाको मिलनको सङ्गम, दोस्रो फेरि सङ्गम युग छ, 2 युगको सङ्गम, र तेस्रो छ फेरि 2टा वर्षको सङ्गम हैन, 87 र 88 को सङ्गम। त हर सङ्गमले यो प्रेरणा दिन्छ भन्नुहुन्छ बाबाले। बाबा र बच्चाको मिलनको सङ्गमले नयाँ अनुभूति गराउँछ, विभिन्न प्राप्तिहरू गराउँछ हैन। अनि सङ्गम युगले के गर्छ? 2 युगको सङ्गमले के गर्छ? 2 युगको सङ्गमले के गर्छ? अनि नयाँ वर्षको सङ्गमले के गर्छ? नयाँ वर्ष जब आउँछ भने नयाँ वर्षमा के गर्छन्? हरेक कुरा नयाँ हुनुपर्छ, नवीनता हुनुपर्छ भनेर भन्छ नि। त्यो नवीनताको अनुभूति गराउँछ। नवीन चिजलाई धारण गर्नको लागि, नवीनता ल्याउनको लागि प्रेरणा दिन्छ। त नयाँ वर्षको सङ्गमले नवीनताको प्रेरणा दिन्छ। बाबा र बच्चाको मिलनको सङ्गमले नयाँ नयाँ अनुभूति गराउँछ हैन। र यो सङ्गम युगले विशेष हामीलाई परिवर्तन गर्ने प्रेरणा दिन्छ हैन। त यो परिवर्तनको प्रेरणा यो सङ्गम युगले हामीलाई दिइरहेछ अनि बाबाले विशेष यो 3वटा सङ्गम जो छ यो सङ्गमलाई देखिरहनु भएको छ। र जब यो नयाँ वर्ष हामीले मनाउँछौँ त्यसमा एकअर्कालाई बधाई दिन्छौँ, शुभकामना दिन्छौँ। त शुभकामना कोही एक दिन मात्रै दिने होइन, वर्षैभरि सधैँ खुसी भएर हँसिलो भएर के गर। यहाँ आज कसैलाई पनि आज नयाँ साल हो, नयाँ सालको भोलिपल्ट पर्सिपल्ट पनि कसैलाई ह्याप्पी न्यू इयर भन्ने हो भने बल्ल भन्ने चलन छ ओके। तर बाबाले चाहिँ मुरलीमा के भन्नुभएको छ? कोही एक दिन मात्रै बधाई दिने होइन, एक दिन मात्रै मुबारक दिने होइन, तर हर दिन एकअर्कालाई के गर हैन, मुबारक देऊ, बधाई देऊ, खुसीको लेनदेन गर हैन, र खुसी नै बाँड। यो विशेष बाबाले हामीलाई नयाँ वर्षलाई लक्ष्य दिनुभएको छ र बाबा समान बन्नेको सङ्कल्प लिनको लागि प्रेरित गर्नुभएको छ। त सुन्नेछौँ बाबाको मुरली हैन। मुख्य पोइन्टमा छ नयाँ वर्ष बाबा समान बन्ने वर्ष। नयाँ वर्ष बाबा समान बन्ने वर्ष। आज त्रिमूर्ति बाबाले 3वटा सङ्गम देखिरहनु भएको छ हैन। आज त्रिमूर्ति बाबाले 3वटा सङ्गम देखिरहनु भएको छ। एउटा छ बाबा र बच्चाहरूको सङ्गम, दोस्रो छ यो सङ्गम युग, र तेस्रो छ आज वर्षको सङ्गम हैन, वर्षको सङ्गम। त एउटा त के भयो? बाबा र बच्चाहरूको सङ्गम, र दोस्रो यो सङ्गम युग, 2 युगको सङ्गम, र तेस्रो छ आज वर्षको सङ्गम। त 3वटै सङ्गमका आफ्ना विशेषता छन्। 3वटै सङ्गम आफ्ना विशेषताका छन्। त हरेक सङ्गम परिवर्तन हुनको लागि प्रेरणा दिनेवाला छ। हरेक सङ्गमले अनि के गर्छ? परिवर्तन हुनको लागि प्रेरणा दिन्छ। त बाबाले भन्दै हुनुहुन्छ सङ्गम युगले विश्व परिवर्तनको प्रेरणा दिन्छ हैन। यो सङ्गम युग भनेको के हो त? के को प्रेरणा दिन्छ सङ्गम युगले? विश्व परिवर्तन। किनकि बाबा आउनुहुन्छ नै कलियुगको अन्तमा, जब परिवर्तनको बेला हुन्छ तब बाबा आउनुहुन्छ। त परिवर्तनको प्रेरणा, त्यो पनि विश्व परिवर्तनको प्रेरणा दिन्छ सङ्गम युगले। र बाबा र बच्चाहरूको सङ्गमले सर्वश्रेष्ठ भाग्य एवं श्रेष्ठ प्राप्तिको अनुभूति गराउँछ।
हैन। बाबा र बच्चाको सङ्गमले के गर्छ? श्रेष्ठ प्राप्तिको अनुभूति, श्रेष्ठ भाग्यको अनुभूति। र श्रेष्ठ भाग्य माने सर्वश्रेष्ठ भाग्य, जुनभन्दा श्रेष्ठ अरू कुनै भाग्य छैन। मान्छेले दुनियाँमा पैसा हात लाग्यो, लट्री हात लाग्यो, ठुलो पोस्टमा पुग्यो, तब उसले श्रेष्ठ भाग्य ठान्छ आफ्नो, हैन। कसैको आँटी ताकेको पुग्यो, कसैको पासमा छोराको आशा छ छोरा भयो, छोरीको आशा छ छोरी भयो, सन्तान पनि छन्, सम्बन्ध पनि छ, हैन, अनि सम्पत्ति पनि छ। दुनियाँमा हुने भनेको यही त हो नि, हैन। एउटा हुन्छ सम्बन्धको सुख, दोस्रो हुन्छ सम्पत्तिको सुख। र यो सम्बन्ध र सम्पत्ति दुइटै छ भने मान्छेले आफूलाई, हैन, के भन्न ठान्छ? श्रेष्ठ भाग्य मानि ठान्छ, हैन। अब बाबासित यदि हामीले चाहिँ त्यो कुरा गर्ने भने सम्बन्धको सुख पाएका छौँ कि छैन? छौँ कि छैन? सम्बन्धको सुख बाबासित पाएको छ कि छैन? त्यो सम्बन्ध जोड्न सक्नु पर्यो नि त। जोडेपछि त अनुभूति गराउनुहुन्छ बाबाले। जोड्दै जोडेन भने त कसरी अनुभूति गराउने, हैन। बाबा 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 मात्रै त भनिराख्यो, त्योभन्दा बाहेक अरू कुनै सम्बन्ध, हैन, जोडेकै छैन, त्यसको सम्बन्धको सुख लिनै सकेको छैन भने बाबाले पनि त कसरी अनुभूति गराउने, हैन। त एउटा सम्बन्धको यदि कुरा गर्ने भने पनि सर्व सम्बन्धको सुख बाबाले दिइरहनु भएको छ। जुन सुख लौकिकमा पनि एउटा सम्बन्धले सर्व सम्बन्धको अनुभूति गराउन सक्दैन। एउटा सम्बन्धले एउटै सुख दिन सक्छ, हैन। टिचर छ टिचरकै सुख दिन्छ, गुरु छ गुरुकै सुख दिन्छ, आमा छ आमाकै सम्बन्धको हिसाबले सुख दिएको हुन्छ, पिता छ पिताकै सम्बन्धको हिसाबले सुख दिएको हुन्छ। पिताले आमा बन्न सक्दैनन्, आमा चाहिँ पिता समान बनेर सुख दिन पनि सक्दैन। कोसिस त गर्छन्, तर त्यो सम्बन्धको सम्पूर्ण सुख दिलाउन बच्चाहरूले सक्दैनन्। अनि सम्पत्तिको कुरा गर्ने भने पनि बाबाले हामीलाई कुनै खजानाको कमी त राख्नु भएको छैन। चाहे ज्ञानको खजाना, चाहे गुणको खजाना, चाहे शक्तिको खजाना, हैन। सबैभन्दा ठुलो भाग्य मिलेको छ, हामीले बाबा पाएको छौँ। सबभन्दा ठुलो खजाना नै बाबाले के भन्नुहुन्छ? बाबा। बाबा शब्द नै सर्व खजानाहरूको फेरि के हो? चाबी हो। यो खजाना पाएका छौँ भने त यो जो सर्वश्रेष्ठ भाग्य, योभन्दा ठुलो भाग्य अरू कुनै पनि भाग्य छैन। त्यसैले यो बाबा र बच्चाहरूको जुन सङ्गम छ, यो सङ्गमले सर्वश्रेष्ठ भाग्य एवं श्रेष्ठ प्राप्तिको अनुभूति गराउँछ। एक त सङ्गम युगले विश्व परिवर्तनको प्रेरणा दिन्छ न बाबाले, र वर्षको सङ्गमले नवीनताको प्रेरणा दिन्छ। तीनवटै सङ्गमले आफ्नो अर्थमा महत्त्व राख्छ। आज सबै देश विदेशका बच्चाहरू विशेष पुरानो दुनियाँको नयाँ वर्ष, बाबा के भन्दै हुनुहुन्छ? पुरानो दुनियाँको नयाँ वर्ष। जमुना बहिनी के भन्नु बाबाले? यता फर्केर, सिधा यता फर्केर बस्नु, हैन। किन आएका छन् बाबाको पासमा? पुरानो दुनियाँको नयाँ वर्ष मनाउन आएका छन्। दुनियाँ त उयो हो नि, वर्ष नयाँ हुँदै हुँदै जान्छ, हैन। तर दिन त फेरि के भइरहेछ? समय के भइरहेछ? वर्ष नयाँ आउँछ, हैन। दिन के भइरहेछ? समय के भइरहेछ? संस्कार मान्छेको कस्तो छ? उही पुरानो, उही संस्कार, उही बोलीचाली, उही व्यवहार। दुनियाँ त थोत्रो बन्दै गइरहेछ, पुरानो बन्दै गइरहेको छ, हैन। वर्ष मात्रै, अङ्क मात्रै नयाँ हुन्छ, अरू कुनै कुरा नयाँ छ त छैन नि। त यो पुरानो दुनियाँको नयाँ वर्ष मनाउनको लागि बाबाको पासमा आएका छन्। त बापदादाले सबै साकार रूपधारी र आकार रूपधारी बुद्धिको विमानद्वारा पुगेका बच्चाहरूलाई हेरिरहनु भएको छ र नयाँ वर्ष मनाउन डायमन्ड तुल्य बधाई दिइरहनु भएको छ, हैन। बाबाको पासमा त सबै बच्चाहरू पुग्छन् नि। कोही साकारी हिसाबले पुगिहाल्छन् उही, र कोही फेरि साकार रूपले पुग्न नसके तापनि दिव्य बुद्धिको विमानद्वारा सङ्कल्पले बाबाको अगाडि पुगिरहेका हुन्छन्। यति बेला बाबा आउनुभएको छ, मुरली चलाउनु भएको छ, मधुबनमा बाबा आइरहनु छ। सङ्कल्प त सबैको कहाँ हुन्छ? मधुबनमै हुन्छ नि। त दुवै बच्चाहरू जो सङ्कल्पले पुगेका छन् र जो फेरि स्थूल रूपबाट पुगेका छन्, दुवैलाई बाबाले देखिरहनु भएको छ र नयाँ वर्ष डायमन्ड तुल्य रूप मनाउनको लागि बधाई दिइरहनु भएको छ। किनकि सबै बच्चाहरूले हिरा तुल्य जीवन बनाइरहेका छन्
डबल हिरो बनेका छौ। एक त बाबाको अमूल्य रतन हौ, हिरो डायमन्ड हौ, हैन। एक त बाबाको के भयो त अमूल्य रतन, र दोस्रा हिरो डायमन्ड हौ अनि दोस्रो हिरो पार्ट खेल्नेवाला हो। एक त हिरो डायमन्ड भयो, दोस्रो फेरि हिरो पार्ट खेल्नेवाला। त दुई रूपबाट बाबाले देखिरहनु भएको छ। त्यसैले बापदादाले हर सेकेन्ड, हर संकल्प, हर जन्मको अविनाशी बधाई दिइरहनु भएको छ। तिमी श्रेष्ठ आत्माहरूको केवल आजको दिन मात्रै बधाई दिने दिन होइन। श्रेष्ठ आत्माहरूको लागि के हुन्छ? केवल एक दिन, नयाँ वर्षको दिन, त्यो एक दिन मात्रै बधाई दिने दिन होइन भन्न बाबाले। हरेक समय श्रेष्ठ भाग्य, श्रेष्ठ प्राप्तिको कारणले बाबालाई पनि हर समय तिमीहरूले बधाई दिन्छौ र बाबाले पनि बच्चाहरूलाई बधाई दिँदै सदा उड्ती कलामा लगिरहनु भएको छ। यो नयाँ वर्षमा यही विशेष नवीनता जीवनमा अनुभव गरिरहनु। नयाँ वर्षमा के गर्नु? के अनुभव गरिरहनु भन्न बाबाले सदा उड्ती कलामा बाबाले जो हामीलाई लगिरहनु भएको छ, श्रेष्ठ प्राप्ति जो गराइरहनु भएको छ, त नयाँ वर्षमा नवीनता यो जीवनमा अनुभव गरिरहनु कि हामीले सधैँ एकअर्कामा खुश रहेर दूसरालाई पनि खुसी हुँदै एकअर्कालाई बधाई दिइरहेका छौँ, उड्ती कलामा उडिरहेका छौँ। बाबाले हामीलाई कहाँ लग्दै हुनुहुन्छ? उड्ती कलामा उडाइरहनु भएको छ। त हर सेकेन्ड बाबा भन्दै हुनुहुन्छ संकल्पबाट बाबालाई त बधाई दिन्छौ, तर आपसमा पनि के गरिन्छ होला? हामीहरूले गर्छौँ त्यस्तो, हैन? कोही बाबाको बच्चा बनेको हिसाबले पनि बधाई दिन सकिन्छ, हैन? कसैले उन्नति प्रगति गर्छ भने नयाँ कार्य गर्छ, बधाई। सबभन्दा ठुलो बधाई, सबभन्दा ठुलो खुसीको कुरा के हो? कोही आत्मा बाबाको पासमा आउँछ, भगवानको पासमा आउँछ, उसले भगवानको गोद पाउँछ, त सबैभन्दा ठुलो भाग्य त त्यही नै छैन? त्यहाँभन्दा ठुलो भाग्य त अरू कुनै छैन। त्यसैले एक दिन मात्रै तिम्रो लागि होइन भन्नुहुन्छ बाबा। हर सेकेन्ड र संकल्पमा बाबालाई त सदा बधाई दिन्छौ, तर आपसमा पनि हरेक ब्राह्मण आत्मा वा कुनै पनि अनजान अज्ञानी आत्मा पनि सम्बन्ध वा सम्पर्कमा आए भने बाबा समान हर समय हर आत्मा प्रति दिलबाट, सधैँभरि मुखबाट बधाई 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 भन्दै हिँड्यो भने त फेरि अर्कै अर्थ पनि लाग्छ। त्यस कारणले हर समय, हैन, बाबा भन्दै हुनुहुन्छ हर आत्मा प्रति दिलबाट खुसीको बधाई तथा शुभकामना निस्किरहोस्, हैन? विशेष हाम्रो के हुनुपर्छ? शुभकामना। यसै त हेर्दाखेरि शुभकामना, शुभभावना कसको प्रति निस्किन्छ? जसले आफूले भनेको मान्छ, हैन? जो आफूलाई सपोर्ट गर्छ, साथ दिन्छ, उसको प्रति शुभभावना निस्किन्छ एक प्रकार, एउटा तरिकाबाट भने। अर्को तरिकाबाट फेरि, हैन, जसको प्रति विशेष हाम्रो एट्याचमेन्ट छ, लगाव छ भने उसको पनि कुनै पनि प्रकारको नकारात्मक कुरा हामी सुन्न सक्दैनौँ, हैन? उसको प्रति पनि यसबाट यस्तो भएर होला नि त भनेर हामीले उसको सपोर्ट गरिहाल्छौँ। उसको प्रति पनि हाम्रो के हुन्छ? शुभ भावना निस्किन्छ। त्यो निस्किन्छ त निस्किन्छ, तर कसरी निस्किरहेछ? कुन भावले निस्किरहेको छ, हैन? त्यो एउटा एट्याचमेन्ट छ, लगावको दृष्टिबाट निस्किरहेको छ। अनि सही कुरा उसको बारेमा कसैले गरेछ भने पनि फेरि एउटा हुन्छ एट्याचमेन्टको भावनाले उसको हर तरिकाबाट अन्धो सपोर्ट गर्नु। त्यो पनि त शुभ भावना भएन नि त फेरि, हैन? त्यो त शुभ भावना भएन। दोस्रो फेरि कसैले मलाई सपोर्ट गर्छ अथवा जो मेरो मित्र छ उसको प्रति पनि मेरो शुभ भावना हुन्छ, तर बाबाले के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? हर आत्मा प्रति, हैन? हर आत्मा प्रति, चाहे त्यो ज्ञानी होस् चाहे अज्ञानी होस्, जुनसुकै आत्मा प्रति सम्पर्कमा आउँदा हर आत्मा प्रति दिलबाट खुसीको बधाई र शुभकामना र शुभ भावना निस्किरहोस्। कोही जस्तो सुकै होस्, तर तिम्रो खुसीको बधाईको शुभकामनाले तिनीहरूलाई पनि खुसीको प्राप्ति वा अनुभव गराओस्, खुसीको प्राप्ति वा अनुभव गराओस्।
बधाई दिनु यो खुसीको लेनदेन गर्नु हो हैन। नयाँ वर्षको शुभकामना छ है भन्छौँ, कसैको जन्मदिन छ भने पनि भन्छौँ ल जन्मदिनको शुभकामना छ है भन्छौँ। आजभोलि त घरमै छ, घरकै सदस्यहरूलाई पनि हैन एकअर्कालाई शुभकामना दिनु पर्यो भने मुखले दिँदैन, केले दिन्छन्? कहाँबाट दिन्छन्? फेसबुकमा पोस्ट गरेर किन? नजिकै छ, आफ्नै छोरा छ, आफ्नै छोरी छ, आफ्नै दाजु छ, आफ्नै बहिनी छ, आफ्नै पति छ, आफ्नै पत्नी छ, तर उनीहरूलाई शुभकामना दिनु पर्यो भने के गर्छ? फेसबुकमा स्ट्याटस लेखेर अनि त्यहाँबाट पोस्ट गरेर दिन्छ हैन। भनेपछि मान्छे स्थूल रूपबाट पनि एक कति मतलब कि दूरी भइसक्यो, टाढा भइसक्यो। नजिककोसित पनि जोसित म फिजिकली नजिक छु उसलाई पनि मान्छेले चाहिँ त्यो व्यवहारबाट नदिएर, शुभकामना मुखबाट नदिएर के गरेर दिइरहेको हुन्छ हैन, सामाजिक सञ्जालको मार्फत दिइरहेको हुन्छ हैन। त बाबाले भन्नुहुन्छ कसैलाई तिमीले शुभकामना दिन्छौ है या बधाई दिन्छौ भने त्यो तिमीले यस्तो तरिकाले बधाई देऊ हैन जसबाट तिम्रो जो खुसी देखेर, तिम्रो खुसीको त्यो शब्दलाई सुनेर देखेर उसलाई पनि त के होस्? खुसीको प्राप्तिको अनुभूति होस्। त बधाई दिनु भनेको नै के हो त? खुसीको लेनदेन गर्ने हो। त जहिले पनि कसैलाई बधाई दिन्छौ भने त्यो खुसीको बधाई तथा शुभकामना हुन्छ। दुःखको समयमा बधाई भनिँदैन। दुःखको समयमा तपाईँ दुःख पाउनुहुन्छ बधाई छ भनिन्छ र हैन, भनिँदैन नि। खुसीको समयमा पो बधाई भनिन्छ। कसैलाई प्राप्ति गरेको छ, लटरी मिलेको छ, जुनसुकै प्रकारको सुख मिलेको छ भने त्यहाँ बधाई भनिन्छ। त्यसैले हरेक आत्मालाई देखेर खुसी हुनु वा खुसी दिनु। उसले पाएको देखेर पनि म खुसी हुन सक्नु पर्यो हैन। भन्छ नि संसारमा सबैभन्दा ठुलो समस्या के रहेछ भन्दा दुःखको कारण के हो भन्दा के होला? संसारको दुःखको कारण के हो? अरूको राम्रो भएको देख्न। आफ्नो दुःखको भन्दा अर्काको सुख देखेर मान्छे के हुन्छ? आफ्नो दुःखबाट त्यति दुःखी हुँदैन, तर अर्काको सुख देखेर ऊ के भइरहेको हुन्छ? दुःखी भइरहेको हुन्छ। अर्काको खुसी, अर्काको प्राप्ति, अर्काको उन्नति प्रगति देखेर यता हैन ईर्ष्यावश के भइरहेको हुन्छ? दुःखी भइरहेको हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ जस्तो सुकै आत्मा किन्नुहोस्, जुनसुकै आत्मालाई पनि हैन मनले वा दिलले बधाई दिनु, उसलाई देखेर खुसी हुनु या खुसी दिनु, यही दिलको बधाई एवं शुभकामना हो। अर्को आत्माले तिमीसँग जस्तो सुकै व्यवहार गरोस्, तर तिमी बापदादाको हर समय बधाई लिने श्रेष्ठ आत्माले सदा हरेकलाई खुसी नै देऊ। अरूले काँडा दिए पनि तिमीले त्यसको सट्टामा के देऊ? सकिन्छ? सकिन्छ। अरूले काँडा दिए पनि यहाँ त स्थूल काँडा त गएर दिँदैन, तर कसरी काँडा दिन्छ? बोलीबाट काँडा देला, व्यवहारबाट काँडा देला हैन। त अरूले काँडा दिए पनि बाबा भन्दै हुनुहुन्छ तिमीले त्यसको सट्टामा के देऊ? के देऊ? फुल टिपेर ल्याएर दिने रुहानी गुलाब देऊ। बाबा के भन्दै हुनुहुन्छ हैन? रुहानी गुलाब देऊ। उनले दुःख दिए पनि तिमी सुखदाताका बच्चाहरूले सुख देऊ। अब बच्चा त ऊ पनि हो नि फेरि, अनि त्यो पनि त बच्चा हो, त्यसले किन यस्तो दिन्न? त्यो पनि त बाबाको बच्चा हो नि त फेरि, त्यसले चाहिँ नि काँडा दिने। म मात्रै बाबाको बच्चा अनि मैले मात्रै फुल दिने, त्यो बाबाको बच्चा होइन भन्छौँ फेरि हामी। बाबाको बच्चा त ऊ पनि हो, तर उसले जब हामीलाई त्यहाँ काँडा दिइरहेको छ त्यति बेला कसको बच्चा भइरह? कसको बच्चा बनिरहेछ? होइन, रावणको बनिरहेछ। त बाबा भन्दै हुनुहुन्छ किनकि उसलाई त्यति बेला विस्मृति छ कि म कसको बच्चा हुँ हैन, म के हो भन्ने कुरा उसले त्यति बेला स्मृतिमा ल्याउन सकिरहेको छैन। त बाबा भन्दै हुनुहुन्छ तिमी सुखदाताका बच्चाहरूले सुख देऊ। जस्तालाई त्यस्तै नबन। अज्ञानीसँग अज्ञानी बन्न सक्दैनौ। चाहे कोही अज्ञानी आत्मा नै किन्न होस्, अज्ञानीसँग तिमी पनि अज्ञानी बन्न सक्दैनौ। संस्कारका वा स्वभावका वशीभूत आत्मासँग तिमीहरू पनि वशीभूत बन्न सक्दैनौ। कसैको तनमा इभिल सोल आएर कोही दोस्रो आत्मा आएर बोलिरहेछ, भूत प्रवेश गरेर बोलिरहेछ भने अनि यो भूत तिमी ममा नि प्रवेश गर भनिन्छ र उसको अगाडि गर भनिन्छ र? यिनकोमा त भूत आएछ, मेरो पनि भूत आओस् ल पस भनेर बसिन्छ र? बसिन्न नि। सकेसम्म उसको भूतलाई पनि के गरिन्छ?
भगाउनेको होइन निकाल्नेको प्रयास गरिन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ ऊ संस्कारको स्वभावको के भइरहेछ, वशीभूत भइरहेछ भने उसको अगाडि तिमी पनि वशीभूत बन्न मिल्दैन, वशीभूत हुन सक्दैनौ। तिमी श्रेष्ठ आत्माहरूको हर सङ्कल्पमा सर्वप्रति कल्याणको, श्रेष्ठ परिवर्तनको, वशीभूतबाट स्वतन्त्र बनाउने दिलको आशीर्वाद वा खुसीको बधाई तथा सदा स्वाभाविक रूपमा देखियोस्। तीनटा कुरा, एक त सर्वप्रति कल्याणको भावना होइन, श्रेष्ठ परिवर्तनको भावना र वशीभूतबाट स्वतन्त्र बनाउने भावना होइन। यो जो भावना छ सदा खुसीको बधाईको रूपमा स्वाभाविक रूपमा देखियोस्, अनि बनावटी रूपमा होइन कि बाबाले भन्नुहोस् ल जालो दिइहाल्यौँ, अलिअलि दिइहालौँ, खुसीले बोलिदिइहालौँ होइन भनेर त्यसरी बनावटी रूपमा होइन कि कुनै पनि आत्माको प्रति यो जो भावना हो स्वाभाविक रूपमा नेचुरली होइन देखियोस्। किनकि तिमीहरू सबै दाता अर्थात् के हो, दाता अर्थात् देवता हो, दिनेवाला हो। देवता माने दिनेवाला। अब मैले मात्रै पाऊँ, मैले मात्रै माया पाऊँ, मैले मात्रै प्यार पाऊँ, मैले मात्रै सहयोग पाऊँ, मैले मात्रै उमङ्ग उत्साह पाऊँ, मलाई मात्रै सबैले हेरुन्, मलाई मात्रै सोधुन् भन्नु त फेरि के भयो त, के भयो त, देवता भयो कि लेवता भयो होइन। अरूलाई दिएको देखेर नि त खुसी हुनु पर्यो नि त। मैलाई मात्रै दिउन् भन्नुभन्दा अरूलाई दिएको देखेर पनि के हुनु पर्यो, खुसी हुनु पर्यो। त्यसलाई भनिन्छ देवता। त्यसैले यो विशेष नयाँ वर्षमा खुसीको बधाई दिइरहनु छ। यस्तो होइन केवल आजको दिन वा भोलि मात्रै बधाई र शुभकामना दिनु छ या शुभकामना छ यो भनेर मात्र नयाँ वर्ष आरम्भ नगर्नु, भन्नु तर दिलबाट भन्नु। सारा वर्ष भन्नु, केवल 2 दिन मात्र नभन्नु। या त मान्छेले अघिल्लो दिन भन्छ, म शान्तिको दिनमा भन्छ, या भोलिपल्ट भन्छ होइन, 1 तारिकको दिनमा भन्छ, 2 तारिकमा कसैले आएर भनिदियो भने बल्ल भनेको भन्ने चलन हुन्छ। तर बाबाले के भन्दै हुनुहुन्छ, केवल 1 दिन वा 2 दिन मात्रै नभन्नु, सारा वर्ष भन्नु। तर कसरी भन्नु, दिलले भन्नु होइन। कसैले पनि यदि दिलबाट शुभकामना दिन्छौ भने त्यो आत्माले दिलको शुभकामना लिएर दिल खुसी होस्। यसरी हर समय दिल खुस मिठाई बाँडिरहनु, केवल 1 दिन मात्रै मिठाई नखानु, नखुवाउनु। भोलिको दिनमा मुखको मिठाई जति चाहन्छौ त्यति खानु, त्यो दिनमा जति चाहन्छौ त्यति खानु, तर सबैलाई धेरैभन्दा धेरै मिठाई खुवाउनु। यसरी नै सदा हरेकलाई दिलबाट दिलखुस मिठाई खुवाइरह्यो भने कति खुसी हुन्छ। दिलखुस मिठाई होइन, दिलखुस केले हुन्छ, दिलखुस केले हुन्छ। कसैले मिठो गरेर बोलिदियो भने खुसी भइहाल्छ, फुरुङ्ग परिन्छ होइन। कसैले चाहिँ फेरि अलिकति स्ट्रिक्टली बोलिदियो भने, अलिकति थोरै कडा शब्द प्रयोग गरेर बोलिदियो भने फेरि के हुन्छ, के हुन्छ होइन। त्यो खुसीको जो टेम्परेचर हो नि, अनि फेरि के हुन्छ, डिग्री खसिहाल्छ तल। त बाबाले भन्नुहुन्छ त्यो त हुनै भएन। तर सकेसम्म वर्षभरि सबैलाई के गर, सदा दिलखुस मिठाई के गर खुवाइराख। दिलखुस मिठाई आफू पनि खाऊ र दुसरालाई पनि के गर खुवाइराख। पनि 1 दिन 2 दिन मात्रै होइन। यसरी सधैँ हरेकलाई दिलबाट दिलखुस मिठाई खुवाइरह्यो भने कति खुसी हुन्छन्। आजकलको दुनियाँमा फेरि पनि मुखको मिठाई खान पनि डर छ होइन। किन डर छ, किन डर छ, गुलियो धेरै खान डर छ नि त होइन। किन डर छ, सुगर छ होइन, मान्छेहरूको अन्य रोगको पेसेन्ट छन् नि त, त्यसले गर्दाखेरि खान डर छ। तर यो दिलखुस मिठाई जति चाहन्छौ खान सक्छौ र खुवाउन पनि सक्छौ। यसले सुगर डायबिटिस केही पनि हुँदैन, हुन्छ त, दाँतमा किरा पनि लाग्दैन के होइन। बाबा भन्दै हुनुहुन्छ यो त खुसीको दिल खुस गर्ने मिठाई बाबाले कसरी दिने, शुभ भावना शुभकामना, चाहे शब्दबाट चाहे सङ्कल्पबाट, दुवैले सङ्कल्प होस् चाहे शब्द होस्, यो दुवै तर्फबाट कोही पनि आत्माको प्रति शुभ भावना र शुभकामनाको सम्प्रेषण गरिरहनु मतलब दिलखुस मिठाई खानु पनि र दुसरालाई खुवाउनु पनि। त यसबाट बिमारी हुँदैन, यसबाट बिमारी हुँदैन, किनकि बापदादाले बच्चाहरूलाई समान बनाउनुहुन्छ। त्यसैले यो वर्षमा बाबा समान
बन्ने विशेषता विश्वको अगाडि ब्राह्मण परिवारको अगाडि देखाऊ, हैन? विश्वको अगाडि पनि र ब्राह्मण परिवारको अगाडि देखाऊ। जसरी हरेक आत्माले बाबा भन्दा मधुरता वा खुसीको अनुभव गर्छ, हैन? हुन्छ नि, अब कोही बाबाको अलिकति पनि कोही परिचय पाएको आत्मा छ भने, कोही दुकानमा गयो भने, हैन? अहिले अस्ति भर्खर एउटा दुकानमा जाँदाखेरि सबै बाबाजीको, बाबाको, जब चाहियो आएर लानुहोस् भन्छ नि मान्छे, हैन? त बाबा भनेपछि उनीहरूलाई पनि एकछिनको लागि के मिल्छ? खुसी मिल्छ, आनन्द मिल्छ। हामीले पनि जब बाबा भन्छौँ, बाबा भन्दा कस्तो अनुभूति गर्छौँ? खुसीको अनुभूति, हैन? शान्तिको अनुभूति अथवा मधुरताको अनुभूति, हैन? हामीले गर्छौँ। त बाबा भन्दै हुनुहुन्छ वाह बाबा। वाह बाबा भन्दा के हुन्छ? मुख मिठो हुन्छ, किनकि प्राप्ति हुन्छ। एकछिनको लागि पनि के प्राप्ति भयो? वाह बाबा भन्दा हामी सन्तुष्टि, आनन्द मिल्यो, खुसी मिल्यो, हैन? त्यो खुसीको प्राप्ति भयो नि, किन मुख मिठो भयो। मुख मिठो हुनु मतलब हैन खुसीको प्राप्ति हुनु। त्यसरी नै हरेक ब्राह्मण आत्माले कुनै पनि ब्राह्मणको नाम लिन साथ खुसी हुन्, किनकि बाबा समान तिमीहरू सबैले पनि एकअर्कालाई बाबाद्वारा प्राप्त भएको विशेषताद्वारा आपसमा लेनदेन गर्छौ, आपसमा सहयोगी साथी बनेर उन्नति प्राप्त गराउँछौ। जसरी बाबा भन्दा दिल खुश हुन्छ, बाबा भन्दा खुसीको अनुभूति हुन्छ, त्यस्तै तिमी आत्माहरूको नाम लिँदाखेरि पनि हरेक आत्मालाई के होस्? खुसीको अनुभूति होस्, हैन? बाबा भन्दै हुनुहुन्छ किनकि तिमीले पनि त बाबाद्वारा प्राप्त भएको विशेषताद्वारा आपसमा त्यो खुसीको, ज्ञानको, शुभभावनाको, शुभकामनाको लेनदेन गर्छौ, आपसमा सहयोगी साथी बनेर एकअर्काको उन्नति प्राप्त गराउँछौ। त्यसैले तिम्रो नाम लिँदाखेरि पनि अरूलाई त्यो प्राप्तिको अनुभूति होस्। जीवन साथी नबन्नु, तर कार्यको साथी बन्नु। जीवन साथी बन्नतिर नलाग्नु फेरि, अथवा कार्यको साथी बन्दा बन्दा जीवन साथी नै बनिन्छ, हैन? त बाबाले के भन्दै हुनुहुन्छ? जीवन साथी नबन्नु, तर कार्य गर्दाको साथी बन्नु। हरेक आत्माले आफूले प्राप्त गरेको विशेषताको आपसमा खुसीको लेनदेन पनि गर्छौ, तर पछि पनि सदा गरिरहनु। जसरी बाबालाई याद गर्न साथ खुसीमा नाच्छौ, हैन? सबैले एक आफ्नो त्यो अनुभव गरेको दिन सम्झिनु त कस्तो लाग्छ होला? जुन दिन बाबाको याद एक्युरेट योग लागेको छ, बाबाको याद आइरहेको छ, जुन दिनको अमृत बेला राम्रो छ, जुन दिनको मुरली क्लास राम्रो छ, जुन दिन ज्ञानको राम्रो राम्रो अध्ययन गरिरहेको छ, मनन चिन्तन चलिरहेको छ, जुन दिन सेवा पनि ठिकसँग गरिरहेको छ, त्यो दिनको स्थिति कस्तो हुन्छ? त्यो दिनको अवस्था कस्तो हुन्छ? त्यो अनुभव कहिले पनि बिर्सिन्न। योग गरेपछि, सेवा गरेपछि यति खुसी मिल्छ, यति सन्तुष्टि मिल्छ भनेर त्यो अनुभव हामीले दोस्रालाई पनि के गर्छौँ? सेयरिङ गरिरहेका हुन्छौँ। जुन दिन यो अमृत बेलादेखि फाउन्डेसनै ठिक छैन, उठेकै छैन, न मुरली सुन्नु छ, न सेवा गर्नु छ, कस्तो हुन्छ त्यो दिनको अवस्था? त्यो दिनको अवस्था कस्तो हुन्छ? त अनुभव त हामी हरेकलाई छ नि, किनभने बाबा भन्दाखेरि, सेवा गर्दाखेरि, हैन? अथवा चाहिँ मुख बाबासित जो सम्बन्ध हाम्रो जोडिराख्दाखेरिको अनुभूति कस्तो छ? त बाबा भन्दा कसरी खुसीमा नाच्छौ भन्नुहुन्छ बाबाले। याद गर्न साथ खुसीमा नाच्छौ, त्यसरी नै हरेक ब्राह्मण आत्मालाई याद गर्दा, तिमी बाबा याद गर्दा खुसीमा नाच्छौ नि, त्यस्तै तिमीलाई याद गर्दा के हो भन्नुहोस् बाबाले? तिमीलाई याद गर्दा अरूले त्यो रुहानी खुसीको अनुभव गरून्, हदको खुसी होइन। कति राम्रो पोइन्ट छ बाबाले के भन्नुभयो? जसरी बाबालाई याद गर्दा तिमीलाई के हुन्छ? खुसी हुन्छ, त्यसरी नै तिमीलाई याद गर्दा अरूले के गरून्? खुसीको अनुभव गरून्, त्यो पनि हदको खुसी होइन। कस्तो खुसी? बेहदको खुसीको अनुभव। तो हर समय बाबाको सर्व प्राप्तिको साकार निमित्त रूप अनुभव गरून्। यसलाई भनिन्छ हर संकल्प वा हर समय एकअर्कालाई बधाई दिनु, हैन? तिमीलाई याद गर्दा अरूले साकार बाबाकै निमित्त, हैन? साँच्चै नै साकार बाबा समान छ यो आत्मा त, उसलाई याद गर्न साथ खुसी मिल्छ, सन्तुष्टि मिल्छ भन्ने कुराको अनुभव उनीहरूलाई हुन्छ माना बाबा भन्नुहुन्छ। यसैलाई भनिन्छ हर संकल्प हर समय बधाई दिनु। कसरी बधाई दियौँ त हामीले, हैन? शुभ भावना हाम्रो मनबाट हर समय सम्प्रेषित भइरहेको छ नि त।
कसैको प्रति पनि हाम्रो मनमा नराम्रोपन, कालो मैलो धमिलोपन छँदै छैन। सधैँ सर्वको प्रति के छ हैन, शुभभावना नै छ, शुभकामना नै छ, सहयोगको नै भावना छ, स्नेह नै छ, प्यार नै छ भने अनि त्यो कसैलाई स्पेसली दिन्छु भनेर मेहनत गर्नै पर्दैन। अटोमेटिक मबाट अरूले के गरिरहेका हुन्छन्, त्यो खुसीको हैन आनन्दको अनुभूति गरिरहेका हुन्छन्। त बाबाले हुनुहुन्छ यसैलाई भनिन्छ एकअर्कालाई बधाई दिनु। लक्ष्य त सबैको एउटै छ, बाबा समान बन्नु नै छ। किनकि समान नबनी न त बाबाको साथ स्वीट होममा जान्छौ न ब्रह्मा बाबाको साथमा राज्यमा आउनेछौ। जो बापदादाको साथमा आफ्नो घर जान्छन् तिनीहरू नै ब्रह्मा बाबाको साथमा राज्यमा उत्रिनेछन् हैन। बाबाको साथमा जो घरमा जान्छन् उनीहरू नै फेरि के गर्नेछन्, राज्यमा पनि साथमा उत्रिनेछन्। माथिबाट तल आउँछौ नि, केवल साथमा जाँदैनौ, साथमा आउँछौ पनि, पूज्य पनि ब्रह्मा बाबाको साथमा नै बन्छौ भने पुजारी पनि ब्रह्मा बाबाको साथमा नै बन्छौ। त्यसैले अनेक जन्मको साथ हुन्छ, कोही एक जन्मको मात्रै साथ छैन हैन। बाबासित कति जन्मको साथ रहेछ त हैन। अहिले पनि साथ, फेरि भविष्य हैन परमधाममा पनि साथमा जाने हो, फेरि परमधामबाट सतयुगमा आउँदा पनि साथमा आउने हो र साथमा नै फेरि राज्य गर्ने हो। त पूज्य पनि साथमा बन्ने हो, फेरि पुजारी पनि बाबाको साथमा नै बन्छौ। त्यसैले एक जन्मको मात्रै होइन अनेक जन्मको साथ हुन्छ। तर त्यसको आधार, अनेक जन्मको साथको आधार के होला, अनेक जन्मको साथको आधार कसरी मिल्छ, अहिलेको समान स्थितिले। त जति अहिले हामी बाबाको समान बन्दै जान्छौँ त समान बन्नु भनेको साथ मिल्नु, साथ हुनु भने समान बन्नु, साथ सँगसँगै समानवालाले त साथ पाउँछ नि त। यदि समान छैन भने फेरि के हुनुपर्छ, पछि पछि हिँड्नुपर्छ, सँगसँगै त हिँड्न पाउँदैन। र बाबा भन्दै हुनुहुन्छ त्यसको आधार यो समयमा समान बनेर साथमा जानु छ। यो वर्षको विशेषता हेर, नम्बर पनि 8 छन् हैन। 88 मा न डबल 8 भयो नि हैन, 8 छन्। त 8 को कति महत्त्व छ, 8 को महत्त्व के होला भनौँ त, के छ 8 को महत्त्व? अष्टरत्न अनि अष्टशक्ति अनि अष्टराजधानी। अष्टराजधानी भनेको अष्टराजधानी के सत्यको 8 जन्मसम्म, सत्यमा 8 जन्मसम्म त राजधानी चल्यो नि, देवी देवताहरूको राजधानी चल्यो। त बाबाले भन्नुहुन्छ अष्टभुजाधारी पनि भनिन्छ हैन, अष्टशक्तिधारी पनि भनिन्छ, अष्ट राजधानी पनि भनिन्छ र अष्ट रतन पनि भनिन्छ। त बाबा भन्दै हुनुहुन्छ 8 को कति महत्त्व छ। आफ्नो पूज्य रूपलाई हेर, अष्टभुजाधारी, अष्ट शक्तिहरू त्यसको नै यादगार हो, अष्ट रतन, अष्ट राजधानी, अष्टको भिन्न भिन्न रूपले गाइन्छ। त्यसैले यो वर्ष विशेष बाबा समान बन्ने दृढ सङ्कल्पको वर्षको रूपमा मनाउँ। 8 को यति महत्त्व किन भएको होला? 8 रतन भन्नुहुन्छ नि बाबाले हैन। 8 को अङ्क हुन्छ कि अङ्ग्रेजीको 8 त चारैतिरबाट बन्द हुन्छ कि हैन, कतैबाट नि त भित्र पस्ने मार्जिन छैन। त बाबाले के भन्दै हुनुहुन्छ, अष्टरत्न बन्नु भनेको नि के रहेछ त, सब तर्फबाट बन्द हुनु पर्यो हैन। कुनै चिज हाम्रो भित्र नपसोस् हैन। दुनियाको वातावरण, दुनियाको प्रभाव, दुनियाको सङ्गत, दुनियाको असर कहीँ पनि त्यो भित्र मायाको चाहिँ नि गर्मी, मायाको मैलो, मायाको धुल कतैबाट पनि भित्र पस्ने, सब तर्फबाट सेफ। 8 के छ हैन, सब तर्फबाट सेफ छ नि, कोही पनि चिज भित्र पस्ने मार्जिन छैन। त त्यस्तो खालको स्थिति बाबाले जसले भन्नुहुन्छ, जसले बनाउँछ त्यो आत्मा नै के भयो त, अष्ट रतन पनि भयो, अष्ट भुजाधारी पनि भयो, अष्ट शक्तिधारी पनि भयो। त बाबा भन्दै हुनुहुन्छ अष्टको भिन्न भिन्न रूपले गाइन्छ। त्यसैले यो वर्ष विशेष बाबा समान बन्ने दृढ सङ्कल्पको वर्षको रूपमा मनाउनु। जुन पनि कर्म गर्छौ त्यो बाबा समान गर, सङ्कल्प गर, बोली बोल, सम्बन्ध सम्पर्कमा आऊ, तर बाबा समान
बाबाले के बोल्नुहुन्थ्यो? अब बोल्न त बोल्छन्, हामी कहिलेकाहीँ हामी आफैलाई पनि चेक गरौँ। हरेकले आफूलाई हेर्न सक्छ। अर्काले त्यही कुरा भनिदिँदाखेरि फिलिङ हुन्छ, नराम्रो हुन्छ, यस्तो मलाई भन्यो भने यस्तो हुन्छ। तर हामी ध्यानै नदिइकन, कति पनि हामीले आफूलाई चाहिँ संस्कार, कति पनि अटेन्सनै नदिइकन बिहानदेखि बेलुकासम्म कति शब्दहरू यस्ता बोलिरहेका हुन्छौँ जो ब्राह्मण जीवनको डिक्सनरीमा पनि छैन कि त्यो शब्द। हामी बाबाको बच्चाले त्यस्ता शब्दहरू प्रयोग गर्न, बोल्न सुहाउँदा पनि सुहाउँदैन। त्यस्ता शब्दहरू पनि हाम्रो मुखबाट के भइरहेको हुन्छ? निस्किरहेको हुन्छ। त्यति बेला के भन्ने त? म बाबा समान छु, त्यति बेला म दाता छु, त्यति बेला म देवता छु। अनि त्यो शब्द जब मैले प्रयोग गरेर हुन्छु त्यति बेला मलाई कतिको आनन्द मिलेको हुन्छ, कतिको खुसी मिलेको हुन्छ, सन्तुष्टि मिलेको हुन्छ हुँदैन त्यो शब्द प्रयोग गर्दाखेरि, हैन? त्यसैले जुन शब्दलाई प्रयोग गरेर पछि गएर भित्र आफैलाई पश्चाताप हुन्छ, त्यो शब्द प्रयोग गर्नु नै किन, हैन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, बोल, भोलि पनि बोल, नबोल बाबाले भन्नुभएको छैन। कर्म पनि गर, सङ्कल्प पनि गर, सम्बन्ध सम्पर्कमा पनि आऊ। तर त्यो आउनुभन्दा अगाडि यो बाबा समान छ कि छैन त्यसलाई के गर? चेकिङ गर। स्मृति स्वरूप भएर कर्म गर। अनि स्मृतिमा छ सुख, विस्मृतिमा छ दुःख। यो सारा संसार दुःखको कारण भयो। कारण किन हो त? संसार दुखी भएको कारण के हो? एक शब्दमै भनौँ त, विस्मृति। विस्मृति होइन, स्वयंको विस्मृति, बाबा परमात्माको विस्मृति, कर्मको विस्मृति, धर्मको विस्मृति, गुणको विस्मृति, संस्कारको विस्मृति, स्वभावको विस्मृति, आफ्नो वास्तविक स्वरूपको विस्मृति। त्यो सबै विस्मृति भएर त आज संसार दुखी भयो नि त। अब त्यही कुरा बाबाले फेरि हामीलाई के गराउँदै हुनुहुन्छ? पुनः स्मृति दिलाउँदै हुनुहुन्छ। त जति हामी स्मृति स्वरूप बन्छौँ त्यति सुख छ। त्यसैले ब्रह्मा बाबा समान बन्न त सजिलो छ नि, किनकि साकार हुनुहुन्छ, 84 जन्म लिनेवाला आत्मा हुनुहुन्छ, पूज्य अथवा पुजारी सबैको अनुभवी आत्मा हुनुहुन्छ, पुरानो दुनियाँको, पुरानो संस्कारको, पुरानो हिसाब किताबको, सङ्गठनमा चल्ने र चलाउने सबै कुराको अनुभवी आत्मा हुनुहुन्छ। को हुनुहुन्छ? ब्रह्मा बाबा। 84 जन्म लिनेवाला आत्मा, पुरानो संस्कार, पुरानो हिसाब किताब, होइन, सङ्गठनमा कसरी चल्नुपर्छ, कसरी चलाउनुपर्छ, त्यो सब प्रकारको अनुभव त छ नि ब्रह्मा बाबाले, छैन त? त्यो अनुभवी हुनुहुन्छ, सबै कुराको अनुभवी हुनुहुन्छ। त्यसैले अनुभवीलाई फलो गर्न मुस्किल हुँदैन। बाबाले त भन्नुहुन्छ, ब्रह्मा बाबाको हरेक कदममाथि के राख? कदम राख। कुनै नयाँ मार्ग निकाल्नु छैन, केवल हरेक कदममा कदम राख्नु छ। नयाँ बाटो हिँड्न थाल्छ, योभन्दा त यही ठिक छ भनेर फेरि त्यहाँ लुटिहाल्छ। त्यसैले अरू केही नगर हुनुहुन्छ बाबाले, केवल ब्रह्मा बाबाको कपी गर। यति त अकल छ नि, कपी गर्ने यो त अकल छ नि। केवल मिलाउँदै जाऊ, कदममा कदम मिलाउँदै जाऊ। बाप दादा दुवै तिमीहरूसँगै जानको लागि पर्खिरहनु भएको छ। बाबाले हामीलाई कहिलेदेखि पर्खिनु भएको छ? कति वर्ष भयो बाबाले पर्खिन रहेको? सँगै जानको लागि बाबाले हामीलाई पर्खिरहनु भएको छ। निराकार बाबा परमधाम निवासी हुनुहुन्छ, तर सङ्गम युगमा साकारद्वारा पाठ त खेल्नुपर्छ नि। त्यसैले अब तिमीहरूको यो कल्पको पाठ समाप्त हुनासाथ बाप दादा दुवैको पनि पाठ यो कल्पको समाप्त हुन्छ। फेरि कल्प दोहोरिन्छ। त्यसैले निराकार बाबा पनि तिमी बच्चाहरूको पाठको साथमा बाँधिनु भएको छ। हाम्रो पाठ पुर्याउनु भनेको बापदादाको पाठ पनि पुर्याउनु, बापदादाको पाठ पुर्याउनु भनेको हाम्रो पाठ पनि पुर्याउनु। फेरि कल्प दोहोरिन्छ। कल्प दोहोरिएपछि जब हाम्रो पाठ सुरु हुन्छ फेरि बाबाको पाठ पनि के हुन्छ? सुरु हुन्छ। त बाबाको पाठ हामीसँग बाँधिएको छ। हामीसित पाठ बजाउनको लागि बाबा पनि के हुनुहुन्छ? बाँधिनु भएको छ। त यो शुद्ध बन्धन छ, पाठको बन्धन त छ नि, स्नेहको बन्धन छ, सेवाको बन्धन छ, मिठो बन्धन छ, कर्मभोगको बन्धन छैन, हैन? मिठो बन्धन छ, कर्मभोगको बन्धन छैन। त बाबा भन्दै हुनुहुन्छ, बाबाको साथ बच्चाहरूको पाठ जो बाँधिनु भएको छ बाबा पनि, त यो पनि एउटा मिठो बन्धन छ, पाठको बन्धन छ, कर्मभोगको बन्धन होइन। त्यसैले नयाँ वर्ष सदा बधाईको वर्ष हो। नयाँ वर्ष सदा बाबा समान बन्ने वर्ष हो।
नयाँ वर्ष ब्रह्मा बाबालाई फलो गर्ने वर्ष। नयाँ वर्ष बाबाको साथमा स्वीट होम र स्वीट राजधानीमा साथ रहने वरदान प्राप्त गर्ने वर्ष हो, हैन। कुन वर्ष के वर्ष भन्नु बाबा नयाँ वर्षलाई? एक त बधाईको वर्ष, दूसरा बाबा समान बन्नेको वर्ष, ब्रह्मा बाबालाई फलो गर्ने वर्ष र साथ बाबाको साथमा स्वीट होम र स्वीट राजधानीमा सँगसँगै रहन पाउने त्यो वरदान प्राप्त गर्ने वर्ष हो। किनकि अहिलेबाट नै सदा साथ रहन्छौ, अहिले साथ रहनु नै सदा साथ रहने वरदान हो। नत्र बर्यात बन्छौ। के भन्छौ? अहिले साथ रह्यो भने वहाँ पनि के हुन्छौ? साथ हुन्छौ। नत्र फेरि के भन्छ? जन्ती भन्छौ। बर्यात भनेको जन्ती। जन्तीहरू त पछि हुन्छ नि, हैन। साजन सजनी अनि उनका जो आफ्नो के भन्छन् ती साजन सजनीसँग पछि हिँड्ने उनका नातेदार मित्र सम्बन्धी के भन्छ भाषा, उनीहरू साजन सजनी अगाडि हुन्छन् अनि त्यसपछि उनका मित्र सम्बन्धीहरू हुन्छन्, हैन। अनि जन्ती त कहाँ हुन्छन्? पछाडि हुन्छन्। त बाबाले भन्दै हुनुहुन्छ साथ रहने वरदान लिने वर्ष हो नयाँ वर्ष, नत्र वरदान बर्यात बन्छौ। नजिकको सम्बन्धीको है, नजिकको सम्बन्धीको सट्टा टाढाको सम्बन्धी बन्छौ। कहिले काहीँ भेट हुन्छ, सधैँ भेट हुन सधैँ भेट हुन पाउँदैन। बाबा भन्दै हुनुहुन्छ अहिले भले कसैले साकार बाबालाई देखेन, त अहिले साकार बाबालाई नदेखे पनि, हैन, बाबा जो हाम्रो साथ हुनुहुन्छ, बाबाले सदा साथ राखेर चल्छ, साथ लिएर चल्छ, साथको अनुभूति गर्छ भने भविष्यमा साथको हामीलाई के मिल्ने भयो? वरदान मिल्ने भयो, हैन। त नत्र फेरि कहिलेकाहीँ भेट हुन्छ, कहिलेकाहीँका त होइन नि। पहिलो जन्मको पहिलो राज्यको सुख र पहिलो नम्बरको राज्य अधिकारी विश्व महाराजा विश्व महारानीको राजकीय सम्बन्ध, त्यसको झलक र फलक बेग्लै हुन्छ। यदि दोस्रो नम्बरको विश्व महाराजा महारानीको राजकीय परिवारमा आयो भने त्यसमा पनि अन्तर पर्छ। पहिलो नम्बरको राजघरानामा आउनु र दोस्रो नम्बरको राजघरानामा आउनु, त्यसमा पनि अन्तर पर्छ बाबाले, होइन त? त एक जन्मको फरक पर्यो नि, एक जन्मको फरक पर्छ। त यसलाई पनि साथमा भनिँदैन। भले दोस्रो नम्बरमा चाहिँ नि साथ आयो, बाबाको साथमा भयो, पहिलो नम्बरमा आउन सकेन, पहिलो जन्ममा आउन सकेन साथमा, त दोस्रो जन्ममा गएर बाबाको राजघरानाको राज परिवारको के भयो? होइन, साथमा आयो। तर त्यो पनि फरक पर्यो भन्नुहुन्छ बाबाले। किनकि पहिलो जन्ममा त आएनौ नि साथ, कहाँ गएर आयो? दोस्रो जन्ममा गएर बल्ल आयो। त एक जन्मको त फरक पर्यो नि। त यसलाई पनि साथमा भनिँदैन। कुनै पनि नयाँ चिज, अब बाबा भन्दै हुनुहुन्छ कुनै पनि नयाँ चिज एकपटक मात्रै पनि प्रयोग गर्यो भने त्यसलाई प्रयोग भइसकेको भनिन्छ नि। नयाँ त भनिँदैन, नयाँ त भनिँदैन। साथ जानु छ, साथै आउनु छ, साथैमा पहिलो जन्मको राज्य राज परिवार बनेर गर्नु छ। बाबाको साथमा पहिलो जन्ममा नै मलाई आउनु छ, दोस्रो तेस्रोमा चौथा भयो नि, एक जन्म भयो नि राज परिवारमा आउनु पायो हुन्थ्यो भन्ने पनि कोही शब्दबाट मुखबाट त्यो शब्द निस्केको देखिन्छ कि खोइ हामी त राजघरानामा आइन्छ आइन, तर एक जन्म भयो नि आइन्छ कि भन्ने जस्तो लाग्छ फेरि कसैलाई फेरि त्रेता युगको पनि राजघराना भयो नि आइन्छ कि भन्ने जस्तो पनि लाग्छ। त्यहाँ सङ्कल्प कति कमजोर छ। र बाबाले के भन्दै हुनुहुन्छ? पहिलो जन्मकै राज परिवारमा आउनु छ, हैन, बाबाको साथमा आउनु छ, यो लक्ष्य राख्नुपर्छ। यसलाई भनिन्छ समान बन्नु। त्यसैले के गर्नु छ? समान बन्नु छ वा बर्यात बन्नु छ? के भन्नु छ? अच्छा, त बापदादाले ज्ञानी र अज्ञानी र ज्ञानीहरूको एउटा अन्तर देखिरहनु भएको थियो, एउटा दृश्यको रूपमा देखिरहनु भएको थियो। बाबाका बच्चाहरू के हुन् र अज्ञानीहरू के हुन्? बाबाले कति उच्च दृष्टिले, कति महान दृष्टिले हामीलाई हेर्नुहुन्छ। हामी जस्तो सुकै अवगुणी किन नहौँ, खरी खोटी किन नहौँ हामी, फेरि पनि बाबाको बच्चा बने माना बाबाले कति महान दृष्टिले बाबा हामीलाई हेर्नुहुन्छ। जति उच्च दृष्टिले बाबाले हामीलाई हेर्नुहुन्छ त्यही उच्च स्थितिमा हामी रहने हो भने त बाबा समान बन्न त कुनै मार्जिन नै रहन्थेन।
त्यही नै हाम्रो स्मृति होस्, त्यही नै हाम्रो स्वरूप होस्। तर बाबाले जति हामीलाई उच्च दृष्टिले हेर्नुहुन्छ त्यो उचाइले हामीले आफूलाई हेरेका हुँदैनौँ। यस्तो पुगेन, यो पुगेन, यस्तो किन, उस्तो किन भन्नमै हाम्रो सारा समय के भइरहेको हुन्छ, खर्च भइरहेको हुन्छ, त्यहीँ वेस्ट भइरहेको छ। कसलाई पाएको छु, म कसको बच्चा बनेको छु, म के लक्ष्य लिएर यहाँ आएको हो, मलाई के बन्नु छ, मेरो भोलिको लक्ष्य के हो, हिजो म कस्तो थिएँ, आज म के बनेको छु, भोलि मलाई के बन्नु छ, कहाँ आएको छु, म किन बाबाको बच्चा बनेछु, सम्पूर्ण कुराहरू बिर्सेर यस्तो पनि भएन, उस्तो पनि भएन, यस्तो किन, उस्तो किन भन्दै त्यसैमा हाम्रो सारा समय के भइरहेको हुन्छ, नष्ट भइरहेको हुन्छ। त बाबाले हामीलाई कति उच्च दृष्टिले हेर्नु भएको छ। र अहिले पनि बाबाले भन्दै हुनुहुन्छ अज्ञानी के हुन् र तिमी अज्ञानी भनेको के हुन्। अज्ञानी भनेको विकारको वशीभूत आत्मा, हर इन्द्रियबाट धुवा निकाल्नेवाला आत्मा, र तिमी भनेको हर इन्द्रियबाट शुभ कामना र शुभ भावनाको होइन फ्लो गर्नेवाला फरिस्ता, देवता बन्नेवाला आत्मा। र कति फरक छ हैन। त आजको दुनियाँमा विकारी आत्माहरू के बनेका छन्। जसरी आजकल कुनै पनि ठुलो फ्याक्ट्रीमा जहाँ पनि आगो बाल्छन् त्यहाँ आगोको धुवा निकाल्न चिमनी बनाउँछन् नि, त्यहाँबाट सधैँ धुवा निस्किन्छ, चिमनीबाट के निस्किन्छ, सधैँ धुवा निस्किन्छ र चिमनी सधैँ कालो देखिन्छ। त्यसै गरी आजका मानव विकारी भएको कारणले, कुनै न कुनै विकारको वशमा भएको कारणले तिनीहरूको सङ्कल्पमा, बोलीमा ईर्ष्या, घृणा वा कुनै न कुनै विकारको धुवा निस्किरहेको हुन्छ। त्यही भएर शास्त्रमा असुरहरूको नाम पनि कस्तो राखेको छ, धूम्रलोचन हैन। धूम्रलोचन भनेको के, लोचन भनेको आँखा, लोचन भनेको आँखा, अनि धूम्र भनेको धुवा, जसको आँखाबाट सधैँ त्यो विकारहरूको धुवा नै निस्किन्छ, नगर्न कुदृष्टिको विकारी दृष्टिको धुवा निस्किन्छ, त्यो के भयो धूम्रलोचन, चण्डमुण्ड हैन। अनि फेरि रक्तबीज, जसको रक्तबीज भन्ने असुर थियो नि, जसको खुनको एउटा थोपा भुइँमा झरेपछि त्यहाँ अर्को असुर पैदा हुन्थ्यो अरे हैन। भनेको जसको नस नसमा आसुरी वृत्ति भरिएको छ, नस नसमा खुनको एक एक थोपा थोपामा आसुरी वृत्ति भरिएको छ, त्यो के भयो त रक्तबीज। कस्ता कस्ता नाम राखेको छन्, हिरण्यकश्यप राखेका छन्, अकासुर बकासुर राखेका छन् हैन। नाम पनि त कति जानेर राखेका छन् नि त, उस्तै उस्तै जस्तो जस्तो कर्म त्यस अनुसारको असुरको नामहरू राखिएको छन्। त बाबा भन्दै हुनुहुन्छ हैन, कुनै न कुनै विकारको वशमा भएको कारणले तिनीहरूको सङ्कल्पमा, बोलीमा ईर्ष्या, घृणा वा कुनै न कुनै विकारको धुवा निस्किरहेको हुन्छ। आँखाबाट पनि विकारहरूको धुवा निस्किरहन्छ, तर ज्ञानी बच्चाहरूको हरेक बोली वा सङ्कल्पबाट फरिस्तापनका शुभकामना निस्किरहन्छन्। तिनीहरूबाट विकारको आगोको धुवा निस्किरहन्छ र ज्ञानी आत्माहरूको फरिस्ता रूपबाट सदा दुवा निस्किरहन्छ। उनीहरूबाट धुवा, यताबाट दुवा हैन। धुवा भनेको के हो, धुवाले के गर्छ, धुवा आँखामा गए पनि गाह्रो, नाकमा गए पनि गाह्रो हैन, मुखमा भित्र धुवा पस्यो भने के हुन्छ, गाह्रै हुन्छ हैन, कानबाट पस्यो भने पनि के हुन्छ, गाह्रै हुन्छ, जताततै धुवा पस्यो भने गाह्रो हुन्छ। धुवा भनेको के हुन्छ त, कति आनन्द आउँछ धुवा दिँदाखेरि पनि र धुवा लिँदाखेरि पनि। त्यही भएर तिम्रो फरिस्ता रूपबाट सदा धुवा निस्किरहन्छ। कहिले पनि सङ्कल्पमा पनि कुनै विकारको वश, विकारको अग्निको धुवा निस्किनु हुँदैन, सदा शुभकामना नै निस्कियोस्। त्यसैले चेक गर, कहिल्यै शुभकामनाको सट्टा, अब चेक गर, काम दिनुभयो नि बाबाले। ज्ञानी आत्मा यस्तो हुनु हुँदैन, अज्ञानी यस्तो हुन्छन्, ज्ञानी र अज्ञानीको बिचमा अन्तर बाबाले बताइदिनु भयो, ज्ञानी कस्तो हुनुपर्छ र अज्ञानी कस्तो हुन्छ। अब आफूलाई के गर, बाबाले होमवर्क दिँदै हुनुहुन्छ, अब आफूलाई चेकिङ गर कि कहिले शुभकामनाको सट्टा विकारको धुवा त निस्किँदैन, फरिस्ता हो नै दुवाको स्वरूप हैन। राम्रै बोलेछु हैन, तर पनि त्यो बोलीमा यदि कसैको प्रति पनि हैन, अब यति भनेपछि त यसलाई पुग्छ होला भन्ने हिसाबले हैन, भरे त्यो मिठै छ, बोली छ, नराम्रो बोली छैन, तर पनि त्यो अर्कालाई सुनाउने हिसाबले भनिरहेछ, कसैलाई छेड हान्ने हिसाबले भनिरहेछ भने त्यो पनि त धुवा नै त भयो नि, दुवा त भयो त। के मान्ने त्यसलाई, धुवा भन्ने कि दुवा भन्ने।
त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ, कुनै पनि विकारको अग्निको धुवा निस्किन हुँदैन, सदा शुभकामना निस्कियोस्। फरिस्ता हो नि दुवाको स्वरूप। जब कुनै पनि यस्तो संकल्प आयो वा बोली निस्कियो भने यो दृश्य सामुन्ने ल्याउनु म के भने। फरिस्ताबाट परिवर्तन त भयो। फरिस्ता बनेर के गरिरहेको थिएँ, उडिरहेको थिएँ, दुवा दिइरहेको थिएँ, दुवा पनि लिइरहेको थिएँ, शुभकामना वर्षाइरहेको थिएँ। अब फेरि धुवा निस्किन थाल्यो होइन, इन्द्रियहरूबाट फेरि धुवा निस्किन थाल्यो भने के भयो, फरिस्ताबाट परिवर्तन त भएन, व्यर्थ सङ्कल्पको पनि धुवा हुन्छ होइन। अब मुखबाट त बोले छैन, तर भित्रभित्रै धुवा के गइरहेछ, कोही धुवा हुन्छ नि, भित्रभित्रै पुत्ताइरहन्छ होइन, बाहिर ननिस्के पनि। त बाबाले भन्दै हुनुहुन्छ व्यर्थ सङ्कल्प पनि के हो, धुवा हो। त्यो जलिरहेको आगोको धुवा हो भने यो आधा आगोको धुवा हो होइन। कसैलाई कुदृष्टिले हेर्नु, नराम्रो कुरा सुन्नु, नराम्रो बोल्नु, मुखबाट धेरै अपशब्दहरू बोल्नु, त्यो भनेको बलेको आगोको धुवा हो। तर व्यर्थ सङ्कल्प चलाउनु भनेको नबलेको आगोको धुवा। खतरा कुन हुन्छ होला अझै खतरा कुन हुन्छ, नबलेको आगोको धुवा अझ खतरा हुन्छ है। यो आधा आगोको धुवा हो, पुरा आगो जलेन भने धुवा निस्किन्छ नि। त्यसैले यस्तो फरिस्ता रूप होस् जसबाट सदा शुभ भावना निस्किरहोस्। यस्तोलाई भनिन्छ मास्टर दयालु कृपालु। त्यसैले अब यो पाठ खेल, कुन पाठ खेल, दयालु र कृपालु होइन। दयालु र कृपालुको पाठ खेल, मास्टर दयालु कृपालु। आफूमाथि पनि कृपा गर र अरूप्रति पनि कृपा गर। जे देख्यौ जे सुन्यौ त्यसलाई वर्णन नगर, नसोच। कति प्यारले बाबाले शिक्षा दिइरहनु भएको होइन। जे देख्यौ, अब एउटाले दुईटाले के काम गरेको देख्यो, तेस्रो व्यक्तिले आएर देख्यो, अथवा उनीहरू परिचिन्तन गरिरहेको थिए, कोही त्यस्तो गल्ती गरिरहेको थिए, त्यहाँ गएर उसलाई शुभ भावनाले उसलाई दुई शब्द शुभ भावनाकाहरू दिएर उसलाई सम्झाउने सिकाउने को सट्टा, बाबा याद दिलाउनुको सट्टा तिनीहरू दुईटाले यस्तो गरेछन् भनेर अर्कोतिर लर फेरि के गरे, सुनायो। कसैको आदत, बाबाले यसलाई अर्को शब्दमा के भन्नुहुन्छ, धुतीपना। साकार मूल्यमा आउँछ नि, यताको कुरा उता गर्ने, उताको कुरा यता गर्ने, झर्मै परिचिन्तन, धुतीपना। यो सबै के हो त, यो व्यर्थ कुराहरू हो। त जे देख्छौ जे सुन्छौ त्यसलाई वर्णन नगर, वर्णन नगर, तर के गर, सदा दया गर भन्नु छ बाबाले। जे देख्यो जे सुन्यौ त्यसलाई वर्णन नगर, नसोच। व्यर्थलाई नसोच्नु नदेख्नु यो हो आफूमाथि कृपा गर्नु। आफूमाथि कृपा गर्नु भनेको व्यर्थ नदेख्नु न सोच्नु, त्यो हो आफूप्रति कृपा गर्नु। र जसले गरे वा भन्यो उसप्रति पनि दया गर, कृपा गर। अर्थात् अब आफूले त्यसलाई नलिनु नसुन्नु नसोच्नु भनेको आफूमाथि कृपा गर्नु। जसले व्यर्थ गरिरहेछ उसलाई कृपा कसरी गर्ने त? बाबाले भन्दै हुनुहुन्छ जे देख्यौ त्यो आत्माप्रति पनि शुभ भावना र शुभ कामनाको कृपा गर। उसलाई कृपा कसरी गर्ने जानकी बहिनी? त्यो आत्मा पनि परिवर्तन होस्। त्यो आत्मा बिचारा यति बेला वशीभूत भइरहेछ, बाबालाई बिर्सिरहेछ, परिचिन्तन गरिरहेछ, आफ्नो समय बर्बाद गरिरहेछ। यो आत्माको बुद्धि पनि सद्बुद्धि आओस्, बाबा त्यो आत्माले को संस्कार परिवर्तन होस् भनेर उसलाई शुभ भावना दिनु, शुभकामना दिनु, यो ऊमाथि कृपा गर्नु। अरू कुनै कृपा होइन अथवा कुनै हातले वरदान दिने होइन, तर उसको कमजोरी मनमा नराख्नु। बाबाले स्पष्ट गरिदिनु भएको छ होइन, उसको कमजोरी आफ्नो मनमा नराख्नु, यही हो त्यस आत्माप्रति कृपा गर्नु। यदि कुनै पनि व्यर्थ कुरा देखेको वा सुनेको वर्णन गर्छौ, अर्थात् व्यर्थ बीजको वृक्षलाई बढाउँछौ, वायुमण्डलमा फैलाउँछौ भने त्यो वृक्ष बन्छ। किनकि जे पनि नराम्रो देख्छौ वा सुन्छौ त्यो आफ्नो मनमा राख्न सक्दैनौ। आफ्नै मनमा त सधैँ रहिरहँदैन। वृक्ष भइसकेपछि के हुन्छ? रोपेपछि त वृक्ष हुन्छ, वृक्ष भएपछि पात पनि हुन्छ, फेरि फुल पनि हुन्छ, फल पनि हुन्छ। अनि ती पातहरू ती फुलहरू फलहरू वृक्षमै बसिरहन्छ र ती फेरि झर्दैन नि त, झरे फेरि अर्को फलाउँदैन नि त त्यहाँबाट होइन। तेरो बाबाले भन्दै हुनुहुन्छ जे देख्छौ त्यो सुन्छौ त्यो आफ्नो मनमा मात्रै राखिरहन त अवश्य पनि सक्दैनौ।
फेरि त्यसलाई के गर्छौ, अरूलाई अवश्य सुनाउँछौ, वर्णन अवश्य गर्छौ र एकबाट अर्कोमा गएपछि के हुन्छ, एकबाट अनेकतामा आउँछ। अनि जब एकबाट अर्को, अर्कोबाट अर्कोमा गएर माला बन्छ, तब जो भन्नेवाला हुन्छ त्यसले अझै व्यर्थलाई स्पष्ट गर्नको लागि जिद्दी गर्न थाल्छ। अब कहाँ बाबाले होइन कति गहिरो कुरा बाबाले भन्दै हुनुहुन्छ। एउटाले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्यो होइन। अब त्यो के भयो, व्यर्थको माला बन्दै गयो। अब जो सुरुमा भन्नेवाला हुन्छ नि, त सुरुमा भन्नेवालाले फेरि के गर्न थाल्छ, त्यो आफ्नो व्यर्थलाई स्पष्ट गर्नको लागि फेरि अझै के गर्न थाल्छ, होइन यो कारणले, होइन त्यो कारणले, यस्तो भएर उस्तो भएर भनेर फेरि के गर्न थाल्छ, जिद्दी गर्न थाल्छ। अनि वायुमण्डलमा के फैलिन्छ, के फैलिन्छ वायुमण्डलमा, व्यर्थ। त यसरी धुवाँ फैलियो नि, त यो धुवा भयो कि धुवाँ भयो, धुवाँ फैलियो कि धुवाँ फैलियो। त्यसैले व्यर्थ देखेर सुनेर पनि स्नेहले शुभ भावनाले समाहित गर, विस्तार नगर। यसलाई भनिन्छ अरूमाथि कृपा गर्नु अर्थात्। त्यसरी तयारी गर, समान बनेर साथमा जाने र साथमा रहने। यस्तो त सम्झिँदैनौ, अहिले यहाँ नै रहनु छ, ठिक छ, साथमा जाने तयारी अहिले नगरौँ, अलिकति अरू पर्खौँ। पर्खिन चाहन्छौ, पर्खिनु नै छ भने बाबा समान बनेर पर्ख। त्यसै नपर्खिनु, समान भएर पर्खिनु। अब कोही दुईजना बाहिर जानु छ, तयार भएर बाहिर जानु छ, अब एकअर्कालाई पर्खिनु पर्यो नि। एउटा तयार भएर पो अर्कोलाई पर्खिने हो, तयारै नभई पर्खियो भने त के हुन्छ, ऊ तयार भइसक्छ फेरि आफू होइन ढिलो भइन्छ। त्यही भएर पर्खिनु नै छ भने के गर, समान भएर पर्ख। त्यसो हो भने पर्ख, छुट्टी छ। तिमीहरू त एभर रेडी छौ नि, सेवाले रोकेको छ वा ड्रामाले रोकेको छ। ड्रामाले रोकेको छ भने त्यो अर्कै कुरा हो, तर आफ्नो कारणले रोकिनेवाला नबन। कर्म बन्धनको बस रोकिनु छैन। कर्मको हिसाब किताबको खाता स्वच्छ र स्पष्ट हुनुपर्छ। बुझ्यौ, बुझ्यौ कि बुझेनौ होइन। अच्छा, चारैतिरका सबै बच्चाहरूलाई नयाँ वर्षको महान भन्दा पनि महान बन्ने बधाई सदा साथ रहोस्। सर्व हिम्मतवान बाबालाई अनुसरण गर्ने, सदा एक अर्कालाई दिल खुश मिठाई खुवाउने, सदा फरिस्ता बनेर दुआ दिने यस्ता बाबा समान दयालु कृपालु बच्चाहरूलाई समान बन्ने शुभकामना। साथसाथै बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। डबल विदेशीसँग भाइ बहिनीहरूसँग बाबाको छ थोरै। सदा आफूलाई सङ्गमयुगी श्रेष्ठ आत्मा अनुभव गर्छौ। श्रेष्ठ आत्माहरूको हर सङ्कल्प वा बोली वा हर कर्म स्वतः नै श्रेष्ठ हुन्छ। अब हरेक कर्म श्रेष्ठ बनेको छ नि, जो जस्तो हुन्छ त्यस्तै उसको कार्य हुन्छ। त्यसैले श्रेष्ठ आत्माहरूको कर्म पनि श्रेष्ठ नै हुन्छ नि। जस्तो स्मृति हुन्छ त्यस्तै स्थिति स्वतः हुन्छ। त्यसैले श्रेष्ठ स्थिति स्वाभाविक स्थिति हो, किनकि हौ नै विशेष आत्मा। उच्च भन्दा उच्च बाबाको बन्यौ, त्यसैले जस्तो बाबा त्यस्तै बच्चाहरू भयो नि। बच्चाहरूको लागि सदा भनिन्छ संसोच आदर। त्यसो भए यस्तो छौ त, तिमीहरू सबैको दिलमा को छ? जो दिलमा हुन्छ त्यही बुद्धिमा हुन्छ, बोलीमा हुन्छ, सङ्कल्पमा पनि त्यही हुन्छ। कार्ड पनि त दिलको मुटुको चित्र लिएर आउँछौ नि, उपहार पनि त दिलको चित्र पठाउँछौ। यो आफ्नो स्थितिको चित्र पठाउँछौ। त्यसैले जो बाबाको दिलमा सदा रहेको हुन्छ उसले सदा जे बोल्छ जे गर्छ त्यो स्वतः नै बाबा समान हुन्छ। बाबा समान बन्न मुस्किल छैन नि। केवल बिन्दु याद राख्यो भने मुस्किल नगर्ने हुन्छ। बिन्दुलाई भुल्छौ त्यसैले मुस्किल लाग्छ। कति सजिलो छ बिन्दु बनाउन, बिन्दु लगाउन। सारा ज्ञान यो एक बिन्दुमा नै समाहित छ। तिमीहरू पनि बिन्दु, बाबा पनि बिन्दु। जुन बित्यो त्यसलाई पनि के गर, बिन्दु लगाइदेऊ। बस सानो बच्चाले पनि जब लेख्न सुरु गर्छ त पेन्सिल कागजमा राख्दा के बन्छ, बिन्दु। कति सजिलो, के गर्नै नपर्ने होइन।
बिन्दु बन्छ नि। त्यसैले यो पनि बच्चाको खेल हो। यो पुरा ज्ञानको पढाइ नै खेल खेलमा हुन्छ, मुस्किल काम दिएको छैन। त्यसैले काम पनि सहज छ र हौ पनि सहज योगी। बोर्डमा पनि लेख्छौ नि सहज राजयोग। त्यसैले यस्तो सहज अनुभव गर्नु, यसैलाई ज्ञान भनिन्छ। जो नलेजफुल हुन्छ ऊ स्वतः नै पावरफुल पनि हुन्छ, किनकि ज्ञानलाई लाइट र माइट भनिन्छ। त्यसैले नलेजफुल आत्मा स्वतः पावरफुल हुने भएका कारणले हरेक कुरामा सजिलै अगाडि बढ्छ। त्यसैले यो सारा ग्रुप सहज योगीहरूको ग्रुप हो नि। यसरी नै सदा सहज योगी रहनु। अच्छा, आजको वरदान छ संशयका संकल्पहरूलाई समाप्त गरेर माया जित बन्ने विजयी रतन भव। बाबाले के वरदान दिनुभयो? संशयका संकल्पहरूलाई समाप्त गरेर। बाबाले अघिल्लो आइतबारको मुडले के भन्छ? निश्चय बुद्धि विजयी रतनको निशानी के हुन्छ? निश्चय बुद्धिमा कुनै पनि प्रकारको संशय उसले हुँदैन, किनकि निश्चय छ कि मेरो विजय पनि के छ? निश्चित छ। त निश्चित हुनको कारणले गर्दा ऊ सदा निश्चिन्त रहन्छ। त बाबाले आज वरदान दिइरहनु भएको छ संशयका संकल्पहरूलाई समाप्त गरेर माया जित बन्ने विजयी रतन भव। कहिले पनि पहिलेबाट यो संशयको संकल्प उत्पन्न नहोस्, हैन? बाबाले भन्दै हुनुहुन्छ के थाहा फेल पो भइन्छ कि? के संकल्प आउँछ हामीलाई? के थाहा कसरी मरिने हो? के थाहा कहाँ गएर के हुने हो? फेल पो भइने हो कि? हैन? यस्तो संकल्प आइरहेछ नि आजभोलि। धेरै जस्तो बच्चाहरूलाई आउँछ यस्तो संकल्प संसारको परिस्थिति हालत देखेर। के थाहा हाम्रो पनि के हुने हो? फेल पो भइने हो कि? कसरी मरिने हो? कता गरी के हुने हो? हैन? फेल पो भइन्छ कि? बाबाले भन्दै हुनुहुन्छ संशय बुद्धि हुनाले नै हार हुन्छ। त्यसैले सदा यही संकल्प होस्, मैले विजय प्राप्त गरेर नै देखाउँछु। सदा के संकल्प होस्? मैले विजय प्राप्त गरेर नै देखाउँछु। मेरो विजय निश्चित छ। विजय त मेरो जन्म सिद्ध अधिकार हो। यस्तो अधिकारी बनेर कर्म गर्नाले विजय अर्थात् सफलताको अधिकार अवश्य प्राप्त हुन्छ। यसैबाट विजयी रतन बन्छौ। त्यसैले मास्टर नलेजफुलको मुखबाट के थाहा? के थाहा? खैकुन्नी सुनिन्जेल सुन्ने अनि त्यसपछि खैकुन्नी भनिदिने, हैन? त बाबाले भन्नुहुन्छ है त्यस्तो होइन। मास्टर नलेजफुल आत्माको मुखबाट पता नै के थाहा? खैकुन्नी खै भन्ने शब्द निस्किनु कहिले निस्किनु हुँदैन। के निस्किनु पर्छ होला? मेरो विजय के छ? निश्चित छ। मैले विजय प्राप्त गरेर नै देखाउँछु। विजय त मेरो जन्म सिद्ध अधिकार हो, हैन? यस्तो अधिकारी बनेर कर्म गर्नाले नै हैन विजय अर्थात् सफलता हाम्रो जन्म सिद्ध अधिकारको रूपमा हामीलाई प्राप्त हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ मास्टर नलेजफुलको मुखबाट के थाहा भन्ने शब्द कहिल्यै निस्किनु हुँदैन। स्लोगन दयाको भावनाले सजिलै निमित्त भाव इमर्ज गरिदिन्छ। दयाको भावनाले सजिलै निमित्त भाव इमर्ज गरिदिन्छ। अच्छा, ओम शान्ति। बाबाले आज हैन अब एकदम मुरली के भन्नुभयो त विशेष नयाँ वर्ष बाबा समान बन्ने वर्ष, हैन? के गर्ने भन्नु बाबाले? के गर्ने भन्नुभयो? सदा बाप समान बनेर बाबाबाट जुन सुखको अनुभूति हुन्छ तिमीले याद गरेर त्यस्तै अहिले पनि तिमीलाई याद गर्छ भने उसलाई रुहानी सुखको अनुभूति होस्, हैन? बाबालाई याद गर्दा हामीलाई जुन खुसी जुन सुखको अनुभूति हुन्छ त्यो सुखको अनुभूति हामीलाई याद गर्दा अरूले पनि गरून्। यो हो सच्चा, हैन? बधाई दिनु, शुभकामना दिनु भन्नु बाबाले। अरू के हो? अज्ञानी आत्माहरूको कर्म इन्द्रियहरूबाट के निस्किन्छ? धुवा निस्किन्छ। हामी कस्तो बन्नु पर्यो? हरेक इन्द्रियहरूबाट हाम्रो सदा शुभकामनाको नै धुवा निस्कियोस्। यस्तो आत्मा हामीलाई बन्नु छ, फरिस्ता बन्नु छ, हैन?
व्यर्थको माला बन्दै गयो भने वायुमण्डल पनि के हुन्छ होइन, खराब हुँदै जान्छ। त्यसैले व्यर्थको धुवाँ पनि हुन हुँदैन होइन, व्यर्थको धुवाँ, व्यर्थ सङ्कल्पको धुवाँ पनि हुन हुँदैन भन्नुभएको छ बाबाले। अरू धेरै पोइन्टहरू बाबाले भन्नुभएको छ आज बहुत होइन, उच्च दृष्टिले बाबाले हामीलाई चाहिँ देखेर मुरली चलाउनु भएको छ। सबैले मुरलीलाई फेरि दुबारा होइन पढेर चिन्तन गरेर अध्ययन गरेर फेरि हामीले साझा मुरली मन्थन गर्नेछौँ। हुन्छ, ओम शान्ति। आजको मुरली सबैले अध्ययन गर्ने फेरि होइन, र फेरि सबले पोइन्टहरू निकाल्ने आज बाबाले के भन्नुभयो। ओम शान्ति।